यहाँ तपाईलाई मन्दिरको ढोका बन्द हुने सूचना दिएका छन् होइन। सो आज चाहिँ हामी एकचोटि मन्दिर पुगेर आउँछौँ होइन। यहाँ घर अगाडि नै छ शिव मन्दिर। सो त्यो मन्दिरमा चाहिँ तपाईँलाई हुन्छ नि, पहिले साह्रै धुमधाम हुन्थ्यो क्या आजको दिन होइन, तपाईँलाई श्रावणको पहिलो सोमबार प्लस सोमबार पनि होइन तर पहिलो। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई भएभरको जम्मै हुन्छ नि, दुबीको छेउछाउको यहाँ खनारको अलमोस्ट इटरीको यहाँ खनार छेउको मान्छेहरू सबै शिव मन्दिर आउँथे होइन। अहिले तपाईँलाई यहाँनिर कति बज्यो भन्दाखेरि लगभग 10:15 हुँदैछ होइन, 10:15 यस्तै हुँदैछ होइन। सो त्यहाँनिर चाहिँ तपाईँलाई एकदम भिड हुनुपर्ने हो अहिले, तर त्यहाँनिर कोही छैन। किन भन्दाखेरि तपाईँलाई त्यहाँ गएर पनि कुरा गरौँ है त। हा, बाटो त यार यस्तै हो मनसुन है। दिस इज मनसुन। सो आज मैले नयाँ माइकले ट्राई गरिरहेछ होइन, अब के हुन्छ हेरौँ होइन। मलाई त डाउट लागिरहेछ क्या, क्लियर आउँछ कि आउँदैन भनेर, किनभने योभन्दा अगाडि पनि मैले पहिलो भ्लगमा तपाईँलाई यस्तै गरेको थिएँ तर त्यतिखेर चाहिँ खासै क्लियर आएको थिएन क्या। सो अहिले चाहिँ के हुन्छ अब हेरौँ होइन। धेरै होप छैन र पनि अलिकति इम्प्रुभ भए पनि चल्छ क्या, मेरो लागि चाहिँ धेरै चाहिन्न है। सो अरू बेलाको श्रावण भएको भए यो होइन, यहाँ तपाईँलाई बस्ने ठाउँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो कि, आउने ठाउँ हुँदैन थियो। एज यु गाइज क्यान सी होइन, तपाईँलाई मन्दिरको अगाडि जति पनि हुन्छ नि यहाँबाट फर्किनु भएको उहाँहरूले चाहिँ तपाईँलाई पूजा सुजा गर्नुभएको छ, यहाँ बाहिरैबाट फुल चढाएर हुन्छ के हुन्छ होइन। सो भित्र पनि तपाईँ देख्न सक्नुहुन्छ आज चाहिँ क्लियर छ भनौँ न। अब तपाईँलाई भक्तजनहरू आउन पाएनन् है, माथि तपाईँलाई अगाडि त बोर्ड पनि छ जस्तो छ है, 3 गतेको अनुसार मन्दिरको ढोका बन्द। यहाँ भनेको तपाईँलाई मन्दिरको ढोका बन्द हुने सूचना दिएका छन् होइन, त्यो चाहिँ तपाईँलाई हिजो अस्तिको दिनदेखि 2 दिनदेखि तपाईँलाई लगातार सूचना दिइरहेको छन् यहाँको मन्दिरको मान्छेहरूले। तर पनि मैले आज बिहान चाहिँ के देखेँ भन्दाखेरि तपाईँलाई भक्तजनहरू हुन्छ नि आएर यहाँनिर बसिदिने होइन, अनि अब टाढो टाढोकोहरूले त थाहा पाउनु भएनछ क्या। सो यहाँ आएर अलपत्र पर्नु भएको थियो उहाँहरू, नत्र यतिखेर भने नि गाइज बिहान 4 बजेदेखि तपाईँको लगभग 1-2 बजीसम्म यहाँनिर खुट्टा टेक्ने ठाउँ हुँदैन थियो क्या, यति इम्प्याक्ट हुन्थ्यो यहाँनिर होइन ठाउँ हुन्छ नि भक्तजनहरूको। सो आज चाहिँ यहाँनिर भनौँ न एउटा यो कोरोनाले गर्दा नै हो खासमा चाहिँ होइन न्युज आएको भनेको, मेरो घर चाहिँ त्यहाँ पर्छ है, त्यो एक्ज्याक्टली खनार चोक यहाँ भयो होइन, अनि त्यसपछि खनार चोकदेखि सिधै अलिकति तल झऱ्यो यस्तै 50-60 मिटर जति छ, अनि त्यसपछि त्यो मेरो घर भयो व्हाइट कलरको है, सिधै क्यामेरामा देखिरहेको होला सिधै। सो यहाँनिर चाहिँ तपाईँलाई अब मन्दिर भनेको अहिले त यस्तै हो, बन्दै हुन्छ होइन, तर खबर चाहिँ के आयो भन्दाखेरि बिहानै जो आउनुभयो नि हुन्छ नि, मेरो 4 बजे अब 3 बजे 4 बजे नै 5 बजे होइन, पुजारीहरू पूजा गर्ने बेलामा जो आउनु भएको थियो उहाँहरूले चाहिँ चान्स पाउनुभयो। त्यसले गर्दाखेरि भित्र तपाईँ देख्न सक्नुहुन्छ फलफुलहरू अलिअलि हल्का फल्का छ होइन। सो शिवशङ्कर, जय शिवशङ्कर। हा, सो अब तपाईँलाई पानी पनि परिरहेछ होइन, मनसुनको सिजन छ, कोरोनाले मन्दिर पनि बन्द गराइहाल्यो। सो आजको यो मन्दिरको अपडेट यति नै राखौँ। अब चाहिँ मेरो नेक्स्ट भ्लगमा चाहिँ म तपाईँलाई के देखाउँछु भन्दाखेरि, म अब यो हुन्छ नि बाढी पानी परिरहेको छ, अब बाढी त तपाईँलाई थाहै होला कसैको बाढी हेरि नै राख्नु भएको छ, तर हाम्रो लोकल एरियामा पनि खनार इटरी दुबीमा पनि हुन्छ नि एउटा ठुलो खतरा नै मन्डराइरहेको छ क्या, त्यो खतराको नाम हो बुढी खोलाको बाढी। सो आज म तपाईँलाई बुढी खोलाको बाढी पनि देखाउँछु, तर हुन्छ नि तपाईँहरूको लागि त नेक्स्ट भ्लग हुनसक्छ होइन, एउटै भ्लगमा त इन्क्लुड गर्दिनँ होला म, तर मेरो लागि चाहिँ अहिले नै म गइहाल्छु। सो या, सो थ्याङ्क यू फर वाचिङ, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाइक गरेर र कमेन्ट गरेर तपाईँको फिडब्याक दिनुहोस् होइन, के कति कमी छ मेरो भिडियोमा। फिडब्याक एकदमै म हुन्छ नि सबै कमेन्टहरू पढिरहेको हुन्छु क्या, सो फिडब्याक चाहिँ म एकदम फर्स्ट प्रायोरिटीमा राख्दछु। किन भन्दाखेरि फिडब्याक जति मैले ग्र्याब गर्न सकेँ त्यसलाई म मेरो कन्टेन्टहरूलाई त्यति नै इम्प्रुभ गर्न सक्छु। सो यहाँसम्म हेरिदिनु भयो धेरै धेरै थ्याङ्क यू होइन, सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला, लाइक गरेर सपोर्ट देखाइदिनु होला र कमेन्ट गर्न नबिर्सिनु है त गाइस। बाई बाई, हेभ अ नाइस टाइम।